हुन्छ सिस्टर रिता मतलब तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि तपाईँको भोकल मलाई एकदमै मनपर्छ अनि एकदम मिठो प्रकारले यो गीतलाई गाउनुभयो तर अलिकति तपाईँको यो के भन्नु यसु बिना भन्नेमा है अलिकति अफ तपाईँले गर्नुभयो गाउनुभयो अनि अन्तरमा पनि हल्का तपाईँको अफ भयो होइन अनि तर त्यसमा तपाईँले याद गर्नुहोस् अनि ओभरअल तपाईँको एकदम राम्रो छ अल द बेस्ट गड ब्लेस यु थ्याङ्क यू रिता बहिनीलाई कङ्ग्रेचुलेसन्स बहिनीको आवाज साह्रै मिठो लाग्छ मलाई इट्स रियली नाइस अनि बहिनीले आई थिङ्क फ्रम द बिगेनिङ है सेम स्टाइलको गानाहरू चुज गरिरहनु भएको छ सो आई रियली वन्ट टु सी यु अरू युनो अरू स्टाइलको गानाहरू पनि बहिनीको युनो आवाजमा सुन्नु मन लागेको छ अनि करेक्सनको हाम्रो रित हाम्रो लिडिया बहिनीले भनिहाल्नु भयो है तर इट वाज रियली गुड मलाई चाहिँ साह्रै मन पऱ्यो बहिनीको आवाज प्लस बहिनीको एउटा पर्फर्मेन्स छ तर अर्कोचोटिबाट बहिनीले एउटा अर्को स्टाइलको गाना टिप्नु भयो भने आई वान्ट टु सी इन द्याट अल्सो बहिनीको पर्फर्मेन्स प्लस भोकल्स है सो होप टु सी द्याट कङ्ग्रेचुलेसन्स धेरै धेरै धन्यवाद छ मिठो गानाको लागि बहिनीको जुन एउटा सफ्टनेस छ भोकलमा त्यो एकदमै राम्रो सुनिएको छ अनि यस्तो खालको भोकल चाहिँ अझै रेकर्डिङमा एकदमै राम्रो सुन्छ र यो गाना जुन बहिनीले सेलेक्ट गरेको छ बहिनीको भोकलमा एकदमै राम्रो फिट गरेको छ यद्यपि गाना अलिकति कम्प्लिकेटेड गाना बहिनीले छानेको रहेछ जसमा चाहिँ धेरै सस्टेन नोट्सहरू भएको छ अनि धेरै स्केलहरू अफ नोटमा पनि बजेको छ तर बहिनीको प्रयास एकदमै राम्रो लागेको छ मलाई र अझै धेरैलाई कोसिस गर्दै गयो भनेदेखिलाई बहिनीको यो सिङ्गिङ क्षेत्रमा पनि मैले राम्रो भविष्य देखेको छु भोलि गएर बहिनीको आवाजमा थुप्रै गानाहरू रेकर्ड हुन सक्छ अनि त्यो किसिमको क्यापेबिलिटी बहिनीको आवाजमा मैले देखेको छु आजको गायनमा बहिनीले एकदमै राम्रो गरेको छ मलाई बहिनीले सजेसन गर्नुपर्ने गृह कुराहरू चाहिँ के हो भनेर चाहिँ थुप्रै ठाउँमा मैले त्यो ल्यान्डिङ नोटहरूमा अलिकति फ्ल्याट गएको मैले पाएँ त्यो त्यस्तो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ किनभने यो कम्पिटिसन हो यस्तो सानो सानो कुराहरूमा बहिनीले ध्यानमा राखेर रियाजमा एकदम प्र्याक्टिस गरेर सानो सानो कुरालाई पनि एकदमै मनमा राखेर गायो ध्यानमा राखेर गायो भनेदेखिलाई बहिनीको कलाबाट धेरैवटा गानाहरू हामीले सुन्न सक्छौँ त्यस कारणले गर्दाखेरि बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु अझै धेरै गाइरहनुहोस् एकदमै राम्रो भोकल परमेश्वरले प्रदानको रूपमा दिनुभएको छ त्यसलाई अझै धेरै निखार्ने काम चाहिँ हामीले प्र्याक्टिसले नै गर्छ र अझै धेरै निखार्दै जानु बहिनी अल द बेस्ट थ्याङ्क यू